सुदूरपश्चिममा सरकारबाट एकीकृत समाजवादी बाहिरिने सबै मन्त्रीले राजीनामा दिँदै इजरायल तेल अभिभमा गोली चल्दा 2को मृत्यु 9 जना घाइते। पशुपति धर्मशालामा ताला लाग्ने त्रासले बतास समूहले गेटमै रोक्यो सरकारी टोलीलाई, सरकारले लगायो ताला। अदालतको अन्तरिमकालीन आदेशपछि फेरि धर्मशालाको खुल्यो ताला। भुवन पाठकको प्रस्ताव सहमतिमा राज संस्था पुनर्स्थापना गरौँ, लिङ्गदेनलाई प्रधानमन्त्री बनाऊ। राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट रुस निलम्बित। श्रीलङ्काको केन्द्रीय ब्याङ्कमा नयाँ गभर्नर नियुक्त। युक्रेनको पूर्वी भागमा रहेको ट्रेन स्टेसनमा रुसले गर्यो रकेट आक्रमण, कम्तीमा 30 जनाभन्दा बढीको मृत्यु। राष्ट्र ब्याङ्कका अधिकारीले $30,000 बार्गेनिङ गरेको अर्थमन्त्रीलाई सूचना। पत्रकार सम्मेलन मार्फत आचार संहिता लागू भएको घोषणा गर्दै निर्वाचन आयोग। आफ्नो असक्षमता लुकाउन अर्थमन्त्री गभर्नरमाथि जाई लाग्ने गोकुल बासकोटाको टिप्पणी। कङ्गोमा भएको विस्फोटमा 6 जनाको मृत्यु, 15 जना घाइते। सुनको भाव आज पनि प्रति तोला 500 रुपियाँलाई बढ्यो, फेरि पुग्यो 1 लाख नजिक। नेपालको अर्थतन्त्रको तुलना श्रीलङ्कासँग गर्न मिल्दैन, जनतालाई आतंकित पार्ने काम बन्द गर्नुहोस्, अर्थमन्त्री शर्माको भनाई। अर्थमन्त्री र गभर्नर बीचको मतभेद छुताछुल्ल, राष्ट्र ब्याङ्कमाथि आरोपको चाङ। अर्थमन्त्री बनेको 24 घण्टा नबित्दै राजीनामा घोषणा गरेका श्रीलङ्काका अर्थमन्त्रीले पदलाई निरन्तरता दिने। खुला मञ्चमा रेखा थापाको भाषण। अबको चुनाव महाभारतको युद्ध जस्तो, तपाईहरू कौरवको पक्षमा कि पाण्डवको? दर्शकवृन्दहरू नमस्कार, राजनीति सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राजनीति मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा अदालतको अन्तर्कालीन आदेशपछि बतास समूहले सञ्चालन गरेको धर्मशालाको खुल्यो ताला। काठमाडौँ जिल्ला अदालतले नेपाल भारत मैत्री पशुपति धर्मशालामा आनन्द बतासले सञ्चालन गरिरहेको होटलको पक्षमा अन्तरिमकालीन आदेश दिएको छ। शुक्रबार अदालतले पशुपति विकास कोष विरुद्ध पेसा व्यवसाय अवरोध नगर्न भन्दै अन्तर्कालीन आदेश दिएको अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। पशुपति विकास कोषले आफ्नो होटल बन्द गर्न लागेपछि बतास समूहले बिहिबार अदालतमा निवेदन दिएको थियो। लिखित जवाब माग्दै अदालतले व्यवसायमा अवरोध नगर्न भन्दै आदेश जारी गरेको हो। शुक्रबार दिउँसो कोषले धर्मशालामा ताला लगाएको थियो। बतास समूहले धर्मशाला छाड्न नमानेको भन्दै त्यहाँका 2वटा मुख्य गेटमा ताला लगाएको थियो। अदालतको अन्तरिमकालीन आदेश आएसँगै सो ताला पनि खुलेको छ। चैत 14 गते बतास समूहसँगको सम्झौता भङ्ग गर्दै कोषले धर्मशाला छोड्न भन्दै आएको थियो। 2076 सालदेखि पशुपति धर्मशाला बतास समूहले सञ्चालन गर्दै आएको थियो। सम्झौता विपरीत भाडा उठाएको आरोप लागेपछि बतास समूहमाथि कोषले कारबाही अगाडि बढाएको थियो। त्यसैगरी हामीसँग अर्को समाचार छ। खुला मञ्चमा रेखा थापाको भाषण। अबको चुनाव महाभारतको युद्ध जस्तो, तपाईहरू कौरवको पक्षमा कि पाण्डवको? अभिनेत्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेत्री रेखा थापाले आगामी निर्वाचन महाभारतको लडाईँ जस्तो हुने टिप्पणी गरेकी छिन्। यस लडाईँमा सत्यको साथ दिन उनले सबैलाई अपिल गरेका छिन्। राप्रपाको खुला मञ्चमा आयोजित जनसभालाई सम्बोधन गर्दै रेखाले राप्रपाले पाण्डव र अरू दललाई कौरवको संज्ञा दिएकी थिइन्। उनले प्रश्न गरिन्, अब कौरवको साथ दिने कि पाण्डवको? तपाईहरूले निर्णय गर्नुपर्छ। सत्यको साथ दिने कि असत्यको? तपाईहरूको हातमा छ। कस्तो देश बनाउने तपाईहरूले सोच्नुपर्छ। दलहरूले जनतालाई माग्ने र दासी बताएको उल्लेख गरिन्। यी दलहरूले राजधानीमा बसेर तपाईहरूलाई स्वाधीनताको लाल पूर्जा बेचे, तपाईहरूले आफ्नो विचारको झोला बोकाएर बन्दी बनाए। अब सधैँ बन्दी नै बनिरहने कि बहादुर नेपाली बन्ने? माग्ने बनिरहने कि मालिक बन्ने? देश बेच्नेसँग सती जाने कि स्वाभिमानी नागरिक बन्ने? रेखाले प्रश्नको वर्षा गर्दै भनिन्। हालै विवाह बन्धनमा बाँधेकी रेखा सिउँदोमा सिन्दुर लगाएर सभामा पुगेकी थिइन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। राजीनामा घोषणा गरेका श्रीलङ्काका अर्थमन्त्रीले पदलाई निरन्तरता दिने।
यसै हप्ताको सुरुमा नयाँ वित्त मन्त्री नियुक्त भई 24 घण्टामा राजीनामा दिएका श्रीलङ्काका सत्तारूढ दलका सांसद अली सवारीले आफ्नो जिम्मेवारी निरन्तरता दिने बताएका छन्। उनलाई गत सोमबार राष्ट्रपति राजापाक्सेले अर्थमन्त्री नियुक्त गरेका थिए भने एक दिनपछि राष्ट्रपतिलाई राजीनामा पेश गरेका थिए। राष्ट्रपतिबाट उनको राजीनामा स्वीकृत भएका थिएन। उनले शुक्रबार संसदमा बोल्दै अर्थमन्त्रीको जिम्मेवारीलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका हुन्। अरू कसैले पनि अर्थमन्त्रीको पदभार ग्रहण गर्न आनाकानी गरेको र राष्ट्रपति गोताबाया राजापाक्सेले सवारीको राजीनामा स्वीकृत गर्न नमानेपछि उनले वित्त मन्त्रीका रूपमा निरन्तरता दिने बताएका हुन्। सवारीले भने जस्तोसुकै चुनौती सामना गर्नु परे पनि देशको अर्थतन्त्र बचाउन म अर्थमन्त्रीको रूपमा रहन र आवश्यक काम गर्न तयार छु। श्रीलङ्कामा आर्थिक सङ्कट र घन्टौँ लामो विद्युत भार कटौती र इन्धन तथा अन्य अत्यावश्यक आपूर्तिमा अभावको समाधानका लागि सरकारले तत्काल कदम चाल्नुपर्ने माग गर्दै विरोध प्रदर्शन भइरहेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। सुदूरपश्चिम सरकारबाट समाजवादी बाहिरिने सबै मन्त्रीले राजीनामा दिँदै। नेपाली काङ्ग्रेस सुदूरपश्चिम सरकारमा सहभागी हुने भएपछि नेकपा एकीकृत समाजवादी बाहिरिने भएको छ। काङ्ग्रेसबाट 2 मन्त्री र 1 राज्य मन्त्री नियुक्त गर्ने तयारीसँगै समाजवादीले सरकारबाट बाहिरिने निष्कर्ष निकालेको हो। समाजवादीबाट मन्त्री भएकाहरूले सामूहिक राजीनामा दिने तयारी गरेका छन्। प्रदेश सरकारकी आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्ण जोशीले सबै मन्त्रीहरूले सामूहिक राजीनामा दिने तयारी गरेको बताइन्। केन्द्रीय गठबन्धनले सहमति गरेपछि मन्त्री फेरबदल गर्ने तयारी भएको थियो। समाजवादीका सुदूरपश्चिम 4 मन्त्री र 3 राज्य मन्त्री छन्। नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूले सामूहिक राजीनामा दिए पनि मन्त्रीमण्डल पुनर्गठनका क्रममा फेरि सहभागी हुन सक्ने बताएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। इजरायलको टेल अभिभमा गोली चल्दा 2 को मृत्यु 9 जना घाइते। इजरायलको तेल अभिभ सहरमा गएको गोलीकाण्डमा 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। पछिल्लो 2 हप्तामा इजरायलमा भएको यो चौथो आक्रमण हो। गोलीबारी तेल अभिभ सहरको डिजेनगोफ स्ट्रिटमा भएको थियो, जुन सबैभन्दा व्यस्त ठाउँहरूमध्ये एक मानिन्छ। बार र रेस्टुरेन्ट भएको क्षेत्र भएकोले यहाँ मानिसको आवाजात पनि उच्च छ। टाइम्स अफ इजरायलका अनुसार डिजेनगोफको बारमा एक व्यक्तिले गोली हानेका हुन्। सुरक्षा बलले अहिले आक्रमणकारीको खोजी गरिरहेको छ। इजरायलको आपतकालीन सेवाका प्रवक्ताले आक्रमणपछि कम्तीमा 9 जनालाई अस्पताल लगेको र तीमध्ये 4 जना जीवन र मृत्युको लडाईँ लडिरहेको बताएका छन्। बिहिबार राति एक विज्ञप्ति जारी गर्दै इजरायली प्रधानमन्त्री नाफ्ताली बेनेटले आक्रमणमा मरेकाहरूका परिवारप्रति समवेदना व्यक्त गरेका छन्। उनले आक्रमणलाई संलग्नलाई खोज्ने कार्य जारी रहेको पनि बताएका छन्। उनले भनेका छन्, इजरायली सुरक्षा सेवा तेल अभिभमा यो रक्तपात गर्ने आतंककारीको खोजीमा छ। आतंकवादी जहाँ भए पनि हामी पुग्छौँ र उसलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैले ठुलो मूल्य चुकाउनु पर्नेछ। त्यसैगरी अर्को हामीसँग समाचार छ। भुवन पाठकको प्रस्ताव, सहमतिमा राज संस्था पुनर्स्थापना गरौँ, लिङ्गदेनलाई प्रधानमन्त्री बनाऊ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठकले अब राप्रपाको नेतृत्वमा मात्रै मुलुकमा परिवर्तन सम्भव रहेको दाबी गरेका छन्। उनले राजनीतिक दलहरूबीच सहमति गरेर राज संस्था पुनर्स्थापना गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। राप्रपाले काठमाडौँको खुला मञ्चमा आयोजना गरेको जनसभामा बोल्दै पाठकले यस्तो प्रस्ताव गरेका हुन्। उनले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता असफल साबित भइसकेको टिप्पणी गरेका छन्। पाठकले भने गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता पनि असफल भइसके, अब सबै दलहरू बसौँ र सहमतिबाट यो व्यवस्था परिवर्तन गरौँ। आफ्नो आग्रह स्वीकार नगरेर आन्दोलनको आँधीबेहरी ल्याएर राजालाई नागार्जुनबाट नारायण हिटीमा ल्याउने उनले चेतावनी दिएका छन्। यो आग्रह अस्वीकार हुनुहुन्न भने आन्दोलनको आँधीबेहरी ल्याएर नागार्जुनबाट राजालाई नारायण हिटीमा ल्याउनेछौँ, उनले भने। काङ्ग्रेस र कम्युनिस्ट असफल भइसकेकोले अब राप्रपाको नेतृत्वमा सरकार बस्नुपर्ने पाठकले बताएका छन्। राप्रपा अध्यक्षको नेतृत्वमा सरकार बनेपछि मात्र यो मुलुकको परिवर्तन सम्भव छ, उनले भनेका छन्। अर्को समाचार छ। राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट रुस निलम्बित। रुसलाई संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट निलम्बन गरेको छ। राष्ट्रसङ्घीय महासभामा मतदान हुँदा रुस विरुद्ध पर्याप्त मत परेकोले
परिषदबाट रुस निलम्बित भएको हो। युक्रेनमा आक्रमण गरेर मानव अधिकार उल्लङ्घन गरेकोले मानव अधिकार परिषदमा बस्न रुसलाई दिन नहुने भन्दै निलम्बनमा गरिएको जनाएको छ। महासभामा भएको मतदानमा रुसलाई निलम्बन गर्नुपर्ने पक्षमा 93 मत परेको थियो भने विपक्षमा 24 मत परेको थियो। त्यसैगरी 58 देशमा मतदानमा सहभागी भएका थिएनन्। रुसलाई मानव अधिकार परिषदबाट निलम्बित गरेको प्रति अमेरिकाका राष्ट्रपति जो बाइडेनले खुसी व्यक्त गरेका छन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई एक्ल्याउनु पर्नेमा जोड दिएका छन्। संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदमा रुसलाई रहन नदिएकोमा मलाई अत्यन्तै खुसी लागेको छ। राष्ट्रसङ्घीय महासभामा रुस विरुद्ध मतदान गर्नेहरूलाई धन्यवाद छ, राष्ट्रपति बाइडेनद्वारा जारी वक्तव्यमा उल्लेख छ। परिषदबाट रुसलाई हटाउन अन्तर्राष्ट्रिय रूपमा अर्थपूर्ण घटना भएको पनि उनले बताएका छन्। त्यसैगरी अर्को समाचार छ, युक्रेनको पूर्वी भागमा रहेको ट्रेन स्टेसनमा रुसले गर्यो रकेट आक्रमण, 30 जनाको मृत्यु। युक्रेनको पूर्वी भागमा रहेको क्रामाटोर्स्क सहरमा शुक्रबार रुसले 2वटा रकेट प्रहार गरेर ट्रेन स्टेसन ध्वस्त पारेको छ। आक्रमण 30 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 100 जना घाइते भएका छन्। युद्धमा फँसेका मानिसलाई सुरक्षित निकाल्नका लागि उक्त ट्रेन स्टेसन उपयोग गरिँदै आएको एएफपीले खबर दिएको छ। देशका सुरक्षित भागतर्फ जान लागेका मानिसलाई लक्ष्य गरी आक्रमण गरेको युक्रेनले रेलवे कम्पनीले जनाएको छ। रुसले आक्रमणका विषयमा टिप्पणी गरिसकेको छैन। आफूले कहिले पनि नागरिकलाई तारो बनाउने नगरेको उसले बताएको छ। त्यसैगरी अर्को समाचार छ, कङ्गोमा भएको विस्फोटमा 6 जनाको मृत्यु, 15 जना घाइते। कङ्गोमा एक रेस्टुरेन्टमा भएको विस्फोटमा परि ज्यान गुमाउनेको सङ्ख्या 6 पुगेको छ। कङ्गोको उत्तरी किबु प्रान्तको एक रेस्टुरेन्टको बारमा सो विस्फोट भएको थियो। बिहिबार साँझ भएको सो विस्फोटमा परेर अरू 15 जना घाइते भएका छन्। घाइतेहरूमध्ये अधिकांश अवस्था गम्भीर रहेको पनि बताएको छ। सो विस्फोटका कारण रेस्टुरेन्टमा पनि ठूलो क्षति पुगेको छ। कङ्गोका सञ्चार तथा मिडिया मन्त्री प्याट्रिक मुयोले सो जानकारी दिनुभएको हो। उहाँले भन्नुभएको छ, घाइतेहरूको अवस्था गम्भीर छ। विस्फोटका बारेमा हामीले अनुसन्धान गरेका छौँ। सो विस्फोट कसले र किन गराएको हो भन्ने बारेमा अहिले नै केही पत्ता नलागेको जानकारी पनि उहाँले दिनुभएको छ। मन्त्री मुयाले शान्तपूर्वक बस्न नागरिकलाई आग्रह गर्नुभएको छ। यस विषयमा अनुसन्धान जारी रहेकोले अहिले नै विश्व विस्फोटबारे केही भन्न नसकेको उहाँले बताउनु भएको छ। त्यसैगरी अर्को समाचार छ, सुनको भाव आज पनि प्रति तोला 500 रुपियाँलाई बढ्यो, फेरि पुग्यो 1 लाख नजिक। नेपाली बजारमा सुन चाँदीको मूल्य आज पनि उकालो लागेको छ। पछिल्लो समय निरन्तर उतार चढाव आइरहेको नेपाली बजारमा आज पनि सुनको भाव प्रति तोला 500 रुपियाँले बढेको हो। बिहिबार प्रति तोला 79,000 रुपियाँमा कारोबार भएको छापा सुन आज शुक्रबार भने प्रति तोला 500 रुपियाँले बढ्दा 1 लाख नजिक पुगेको हो। 98,500 रुपियाँ कारोबार भएको तेजाबी सुनलाई आज 79,000 रुपियाँ पर्नेछ। यता चाँदीको मूल्य समेत बढेको छ। बिहिबार प्रति तोला 1,345 रुपियाँ रहेको चाँदी आज शुक्रबार 1,355 रुपियाँ रहेको छ। राजनीतिक सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। सुदूरपश्चिममा सरकारबाट एकीकृत समाजवादी बाहिरिने, सबै मन्त्रीले राजीनामा दिँदै इजरायल तेल अभिवमा गोली चल्दा 2 को मृत्यु, 9 जना घाइते। पशुपति धर्मशालामा ताला लाग्ने त्रासले बतास समूहले गेटमै रोक्यो सरकारी टोलीलाई, सरकारले लगायो ताला। अदालतको अन्तरिमकालीन आदेशपछि फेरि धर्मशालाको खुल्यो ताला। भुवन पाठकको प्रस्ताव, सहमतिमा राज संस्था पुनर्स्थापना गरौँ, लिङ्गदेनलाई प्रधानमन्त्री बनाऊ। राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट रुस निलम्बित। श्रीलङ्काको केन्द्रीय ब्याङ्कमा नयाँ गभर्नर नियुक्त। युक्रेनको पूर्वी भागमा रहेको ट्रेन स्टेसनमा रुसले गर्यो रकेट आक्रमण, कम्तीमा 30 जनाभन्दा बढीको मृत्यु। राष्ट्र ब्याङ्कका अधिकारीले $30,000 बार्गेनिङ गरेको अर्थमन्त्रीलाई सूचना। पत्रकार सम्मेलन मार्फत आज संहिता लागू भएको घोषणा गर्दै निर्वाचन आयोग। आफ्नो असक्षमता लुकाउन अर्थमन्त्री गभर्नरमाथि जारी लाग्ने गोकुल बास्कोटाको टिप्पणी। कङ्गोमा भएको विस्फोटमा 6 जनाको मृत्यु, 15 जना घाइते। सुनको भाव आज पनि प्रति तोला 500 रुपियाँलाई बढ्यो, फेरि पुग्यो 1 लाख नजिक। नेपालको अर्थतन्त्रको तुलना श्रीलङ्कासँग गर्न मिल्दैन, जनतालाई आतंकित पार्ने काम बन्द गर्नुहोस्, अर्थमन्त्री शर्माको भनाई। अर्थमन्त्री र गभर्नर बीचको मतभेद छताछुल्ल, राष्ट्र ब्याङ्कमाथि आरोपको चाङ।
अर्थमन्त्री बनेको 24 घण्टा नबित्दै राजीनामा घोषणा गरेका श्रीलङ्काका अर्थमन्त्रीले पदलाई निरन्तरता दिने। खुला मञ्चमा रेखा थापाको भाषण। अबको चुनाव महाभारतको युद्ध जस्तो, तपाईँहरू कौरवको पक्षमा कि पाण्डवको?